हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल SnmGrg अनि आज चाहिँ हाम्रो साथी र म झ्याउलाको बेला गइदिउँ न त भनेर यसो राइड जाँदै दुईजना मिलेर हेर म कता जाने भने अहिले कस्तो जाडो हो अब त्यही हो युट्युबमा भिडियो नि खासै हालेकै थिएन जाडो भएर अल्छी लाउने कि बाहिर जाँदा नि अनि आज कताबाट यसलाई जोस चलेछ र जाम भनेको अनि ल हिँड्छ नि यसो एक दुई दिनलाई भने नि कन्टेन्ट पाउँछ भनेर दुई साथी टक्क लाएर यसो कुन चाहिँ डाँडातिर हुन्छ अब यसो हेरेर त्यो चिनेको साथीहरूले त के हो आजकल भिडियो नि आउन त भन्न त भनिरहेको थियो आफ्नो पारा त्यस्तै छ फेरि रमाइलो छ जिन्दगी अहिले एकछिनमा गएर भेटौँ न हुन्छ के बगलटोलै के भन्छ हौ बगलटोलको अलि माथि डेस्टिनेसन चाहिँ अब खै यता मेथलाङ कता कता घुम्दै जाने भनेछ के अरे के हुँदैछ यहाँ मङ्सिर लाग्यो मङ्सिर केटोले त मस्त कुदाएको के रे केटा हो खासै बोल्न आइन्न होइन यस्तै छ रोड ब्लक भनेपछि हाम्रो आशिष कल्चर थ्याङ्क्स ब्रो अन अ राइड टु मेथलाङ यस्तै त पारा
के साह्रो घुम्थ्यो महाका। अहिले चाहिँ हामी मेथलाङको गेट छिर्यो। माछाले गिट्टी देख्न साथ डर लाग्छ आजकल त। राइड हुने रमाइलो भइरहेको छ। कसले फोन हान्यो? म जस्तै छ त ट्याक्कै लाएर मेरो जिग्री। म जस्तै छ त ट्याक्कै लाएर मेरो जिग्री। कुन झन्डा? त्यहाँ त गयो। त्योभन्दा उता छ भने एउटा पार्क भयो जस्तो लाग्थ्यो त। पार्क भएको कता हो र? अर्को पार्क नि भयो जस्तो लाग्थ्यो। त्यस्तै लाग्थ्यो के अरे। अलि उतैसम्म जाऊँ के अरे कस्तो रहेछ हेरौँ। बाटो त मादर गुल्ली त ठनै रहेछ त। मादरगोले किराले डेन्जर हान्दिन्छ। घुम्यो मेरो मन चुम्यो भने जस्तै भयो। साला यो एक्सिलेटर बनाउनु पर्ने भएछ हो माका। क्लच र एक्सिलेटर। क्यामेरा अफ गरौँ भनेको फेरि यस्तो मजा आइरहेछ। काले त तुफान गछ त अस्ति नै यहाँ आएर त बसेको। अब अलिकति उतासम्म हेरेर जाऊँ भनेर हो। खै यता अलि तलै भयो जस्तो लाग्थ्यो क्या। हामी चाहिँ माथि चाहिँ गयो नि। यहाँ तल चाहिँ पण्डली
पेन्डेली पार्क भन्ने रहेछ कि अब त्यहीँ जान खोजेको त्यहीँ गइन्छ एकछिन यसो बसेर हावा खाइन्छ जाडोको बेला घाम त त्यसै हाल्न लाउने हावा खानी बस्ने दुई साथी टक्क लाएर यहीँ राखेको होला नि हामी चाहिँ पढ्ने लागि पिण्डेला पार्क भन्नेमा आएर बसेर यस्तो सही फेवातालको भ्यू हेर्दै हावा खाँदै बसिरहेको छ यो पछि चाहिँ हामी यही देखाएको मुनि हुँदै जाने हो कस्तो छ बाटो थाहा छैन यतैबाट जाऊँ भन्ने भएकोले दुईजनाले छलफल गरेर पछि भेटौँला यता एकछिनमा